यसमा चाहिँ हामी Redmi Note 14 4G भन्ने फोनको बारेमा कुरा गर्न चाहन्छौँ, जो कि नेपालमा चाहिँ भर्खरै लन्च भएको लेटेस्ट एउटा मिड रेन्ज खालको स्मार्टफोन हो। यो फोनमा चाहिँ तपाईँले एकदमै ठुलो खालको एमोलेड डिस्प्ले, म्यासिभ ब्याट्री अनि फ्ल्यागसिप स्टाइलको क्यामेरा, एकदमै स्मुथ खालको पर्फर्मेन्स र एकदमै राम्रो फिचर्सहरू पाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ यो फोनको प्राइस, डिजाइन स्पेसिफिकेसन, फिचर्सहरू, क्यामेरा, ब्याट्री पर्फर्मेन्स अनि सबै कुराको बारेमा चाहिँ आजको यो भिडियोमा एकदमै राम्रोसँग एकदमै डिटेलली कुरा गर्न चाहँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपालमा लगभग 30,000 को रेन्जमा एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सुरुमा कुरा गरौँ यो फोनको प्राइसको बारेमा। यसको 6GB र 128GB स्टोरेज क्यापेसिटी भएको मोडललाई तपाईँले नेपाली मार्केटमा 30,000 मा किन्न सक्नुहुन्छ भने यसको 8GB र 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई फेरि तपाईँले नेपाली मार्केटमा लगभग 36,000 मा चाहिँ किन्न सक्नुहुन्छ। यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा तपाईँले एकदमै स्लिक खालको प्रिमियम टाइपको तपाईँले डिजाइन पाउन सक्नुहुन्छ। IP64 को तपाईँको रेटिङ छ भने तपाईँको कलर अप्सनहरू फेरि ब्ल्याक छ, ग्रिन छ, एउटा ब्लू छ। सो तपाईँले चाहिँ डिफ्रेन्ट टाइपको स्टाइलहरू चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। ओभरअल यसको डिजाइनको बारेमा कुरा गर्नुपर्दा हैन, बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा एकदमै लाइट, एकदमै कम्फर्टेबल, हातमा छोप्दा पनि एकदमै कम्फर्टेबल टाइपको फिलिङ दिने अनि तपाईँको चाहिँ एकदमै राम्रो देखिने पनि, हातमा छोप्दा पनि एकदमै राम्रो खालको एकदमै मोडर्न टाइपको लुक चाहिँ यो फोनले तपाईँलाई दिन्छ। उनको लुक्सले चाहिँ डिजाइनले चाहिँ तपाईँलाई डिसअपोइन्ट चाहिँ गर्दैन हैन, एकदमै राम्रो खालको एकदमै स्लिक प्रिमियम टाइपको डिजाइन नै तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा तपाईँले एकदमै ठुलो खालको, एकदमै स्मुथ खालको, एकदमै ब्राइट डिस्प्ले यो फोनमा पाउन सक्नुहुन्छ। 6.77 इन्चको एमोलेड स्क्रिन छ। तपाईँको चाहिँ 120 हर्ट्जको रिफ्रेस रेट छ र 3200 निट्सम्मको तपाईँको पिक ब्राइटनेस यो फोनमा तपाईँले पाउन सक्नुहुन्छ। सो ओभरअल डिस्प्ले पनि एकदमै राम्रो, एकदमै ब्राइट, एकदमै स्मुथ खालको तपाईँले पाउन सक्नुहुन्छ। स्क्रोलिङहरू गर्दाखेरि, गेमिङहरू गर्दाखेरि तपाईँको केही पनि प्रब्लमहरू आउँदैन। तपाईँले चाहिँ स्मुथली सबै टास्कहरू परफर्म गर्न सक्नुहुन्छ। प्लस डिस्प्ले एकदमै ब्राइट छ हैन, त्यसले पनि तपाईँलाई धेरै एडभान्टेजहरू दिन्छ। सो ओभरअल डिस्प्ले चाहिँ यो फोनको एकदमै राम्रो भन्न सकिन्छ। फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा MediaTek Helio G100 Ultra भन्ने तपाईँले चिपसेट पाउन सक्नुहुन्छ। यसमा तपाईँले HyperOS 2 बेस्ड अन Android 15 तपाईँले सफ्टवेयर पाउन सक्नुहुन्छ भने यो अपरेटिङ सिस्टम एकदमै क्लिन छ, एकदमै अपडेटेड छ, राम्रो खालको UI पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। मेमोरीहरूको बारेमा कुरा गर्नुपर्दा मैले तपाईँलाई भनिसकेको छु, दुईवटा भेरिएन्ट छ। अब एकदमै राम्रो खालको एकदमै ठुलो भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा त्यो 8GB र 256 सम्म चाहिँ तपाईँले चाहिँ स्टोरेज मोडलहरू पाउन सक्नुहुन्छ। अब यसको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा तपाईँको सोसियल मिडियाहरू भयो, भिडियो हेर्दाखेरि हैन, ब्राउजिङ गर्दाखेरि, मल्टिटास्किङहरू गर्दाखेरि, हल्का फुल्का गेमिङ गर्दाखेरि पनि तपाईँलाई चाहिँ केही पनि प्रब्लमहरू फेस गर्नु पर्दैन। तपाईँले बेसिक टास्कहरू प्लस अलिकति मिड रेन्ज टाइपको गेमिङ तपाईँले यो फोनमा इन्जोय गर्न सक्नुहुन्छ। फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 108 मेगापिक्सलको मेन क्यामेरा छ, 2 मेगापिक्सलको डेप्थ सेन्सर छ, 20 मेगापिक्सलको सेल्फी क्यामेरा छ, जसले तपाईँको एकदमै राम्रो खालको फोटोजहरू, सेल्फीहरू खिच्ने गर्छ हैन, भिडियो कलहरू गर्दा पनि एकदमै राम्रो तपाईँको चाहिँ फोटोजको क्वालिटीहरू दिने गर्छ। यो अब क्यामेराको बारेमा कुरा गरौँ हैन, प्राइमरी क्यामेराको बारेमा कुरा गर्नुपर्दा यदि डे लाइटमा फोटो खिच्नुहुन्छ भने, राम्रो लाइटिङमा फोटो खिच्नुहुन्छ भने एकदमै डिटेलली तपाईँको फोटोजहरू खिच्छ। अनि अब तपाईँले चाहिँ अलिकति लो लाइटिङ लिनुभयो भने चाहिँ अलिकति पर्फर्मेन्स अलिकति लो हुनसक्छ। सो लाइटिङमा एकदमै फोकस गर्नु होला। त्यो गर्नुभयो भने तपाईँको चाहिँ फोनले चाहिँ आफ्नो 100% चाहिँ दिन सक्छ क्यामेराको पोइन्ट अफ भ्यूमा। सो राम्रो लाइटिङ गर्नुभयो भने तपाईँले यो फोनमा राम्रै फोटोज अथवा भिडियोजहरू क्याप्चर गर्न सक्नुहुन्छ र त्यो भिडियोजहरू, फोटोजहरूलाई चाहिँ सोसियल मिडिया पनि अपलोड गर्न सक्नुहुन्छ। चार्जिङको बारेमा कुरा गर्नुपर्दा 6000 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ। 33 वाटको तपाईँको फास्ट चार्जिङ स्पिड छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा अब ब्याट्री भनेको ठिकठाक राम्रै खालको तपाईँले पाउन सक्नुहुन्छ हैन, मिड रेन्ज टाइपको तपाईँको छ। लगभग 1 अथवा 1 भन्दा आधी दिनसम्म यो ब्याट्री तपाईँको टिक्छ र चार्जिङ स्पिड पनि तपाईँको राम्रै दिएको छ, जसले गर्दा चार्ज पनि छिटै हुन्छ। सो ब्याट्रीको बारेमा धेरै कुरा नगरौँ, ब्याट्री चाहिँ तपाईँको चाहिँ मिड लेभलकै भनौँ न, राम्रै खालको छ, जति जे भने पनि डिसेन्ट टाइपको काम चलाउ टाइपको
छ तपाईँको ब्याट्री। फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा 5G सपोर्ट छैन, 4G मात्र छ। वाइफाई 5हरू छ, ब्लुटुथ 5.4, GPS, NFC हरू पनि तपाईँले पाउन सक्नुहुन्छ। स्पिकर पनि एकदमै राम्रो खालको तपाईँले पाउन सक्नुहुन्छ। साइडमा एउटा फिङ्गरप्रिन्ट सेन्सर छ, फेस अनलकको तपाईँले चाहिँ यसमा चाहिँ अप्सन पाउन सक्नुहुन्छ। सो सेक्युरिटीको मामलामा पनि यो फोन एकदमै राम्रो छ अनि यसमा तपाईँले सेन्सरहरू पनि एकदमै राम्रो खालको पाउन सक्नुहुन्छ। एकदमै मोडर्न टाइपको तपाईँले यसमा फिचर्सहरू पाउन सक्नुहुन्छ। सो अब चाहिँ यो फोनको चाहिँ मैले तपाईँहरूलाई समरी गरिदिन्छु, जसले गर्दा यो फोन किन्ने नकिन्ने भनेर तपाईँलाई डिसिजन लिने एकदमै सजिलो हुन्छ। सुरुमा यसमा एकदमै राम्रो खालको तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ होइन, एकदमै स्मुथ छ अनि क्यामेरा पनि यो फोनको एकदमै राम्रो छ। ब्याट्री पनि एकदमै राम्रो खालको पाउन सक्नुहुन्छ। तपाईँले यसमा डुअल सिमको सपोर्ट पाउन सक्नुहुन्छ। स्पिकरहरू भयो सबै कुरा एकदमै राम्रो छ अनि मेन कुरा यो फोन एकदमै अफोर्डेबल प्राइसमा तपाईँले पाउन सक्नुहुन्छ। एकदमै राम्रो प्राइसमा तपाईँले एकदमै राम्रो फिचर्सहरू यो फोनमा पाउन सक्नुहुन्छ। सो त्यो चाहिँ यो फोनको चाहिँ मेन खासियत चाहिँ त्यही हो होइन। सो सस्तोमा तपाईँले राम्रो खालको फिचरहरू पाउन सक्नुहुन्छ। यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ, जस्तै यो 4G नभएर 5G भइदिएको भए एकदमै बवाल हुन्थ्यो। अनि यसमा चाहिँ जुन प्रोसेसर छ त्यो अलिकति अपग्रेडेड भइदिएको भए पनि तपाईँले चाहिँ हेभी गेम्सहरू यसमा खेल्न सक्नुहुन्थ्यो, झनै राम्रो हुन्थ्यो। अनि चार्जिङ स्पिड पनि तपाईँको 33 वाट नभएर अलिकति 45सम्म भइदिएको भए झनै बवाल हुन्थ्यो। सो यो चाहिँ अब यसको कमी कमजोरी भने पनि भयो, अथवा यो कुरा भइदिएको भए यो फोन अझै दामी हुन्छ भने पनि भयो, अब जे भने पनि भयो होइन। सो ओभरअल यो फोन राम्रै छ। यदि तपाईँलाई एउटा ठिक्क टाइपको मिड लेभल टाइपको फोन चाहिएको छ जसमा सबै कुरा गर्न मिलोस्, क्या सोसियल मिडियाहरू चलाउन मिलोस् होइन, गेमिङ पनि गर्न मिलोस्, मुभीहरू पनि हेर्न मिलोस्, सबै कुरा गर्न मिलोस् भने यो फोन एकदमै बेस्ट छ। तपाईँलाई चाहिँ केही पनि डिसअपोइन्ट गर्दैन। सो यो फोन चाहिँ तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। बाँकी यो फोन तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो।